नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, कोरोना महामारी को कारणले हरेक क्षेत्र अस्त व्यस्त छ। अझै बढी मारमा शैक्षिक क्षेत्र परेको छ। यद्यपि उद्योग व्यापार व्यवसाय हरेक क्षेत्र चौपड़ छन्, तर लाखौं विद्यार्थीको भविष्य अन्योलपूर्ण देखिन्छ। एकातर्फ त अनलाइन प्र्याक्टिस गरिएको छ, त्यो कत्तिको सबल छ। नेपालको भौगोलिक वातावरण हेर्दाखेरि सबै नागरिकको पहुँचमा पुगिसकेको छैन इन्टरनेट। त्यसका प्रतिफल पनि सबै बालबालिकाले अनलाइनको माध्यमबाट गुणस्तरीय शिक्षा पाउँछन् भन्ने ग्यारेन्टी छैन। यस्तो परिस्थितिमा एउटा सही, सत्य र आम नागरिक र बालबालिकालाई विशेष गरी फोकस गरेर शैक्षिक विषयलाई जोड दिनुपर्ने थियो, त्यो दिएको देखिँदैन। र सँगै गुणस्तरीय शिक्षामा जोड नदिँदा लाखौँ विद्यार्थीहरू शैक्षिक बेरोजगार बनिरहेका छन्। अर्कोतर्फ नेपाल शिक्षक महासङ्घ आन्दोलनमा उत्रिएको छ। आफ्ना मागहरू, हक अधिकारका निम्ति ऊ डिजिटल, विशेष गरी डिजिटल आन्दोलनलाई प्रायोरिटी दिएर अगाडि बढेको छ। अब तेस्रो चरण सकेर चौथो चरण आरम्भ गर्ने तयारीमा छ। यावत सन्दर्भमा आज हामी विशेष गरी नेपाल शिक्षक सङ्घ सङ्घीय महासचिव सोमनाथ गिरीसँग प्रत्यक्ष संवाद गर्दैछौँ। राज्यले गर्नुपर्ने भूमिका के, स्वयं शिक्षकको भूमिका के, यावत सन्दर्भ आजको प्रस्तुतिमा उठान हुनेछ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। सोमनाथजीलाई स्वागत छ। धन्यवाद खेमराजजी। आराम हुनुहुन्छ? आराम छु। हजुरलाई कस्तो छ? तपाईँ हजारौँ हजार शिक्षकको नेतृत्व गर्ने व्यक्ति हो मैले बुझ्दाखेरि, खास गरी अब अहिले पछिल्लो यो कोरोना महामारीको कारणले शिक्षा क्षेत्रमा आफ्नो कार्य सम्पादन गरेर जीविकोपार्जन गर्ने शिक्षक शिक्षिका मित्रको अवस्था कस्तो छ, म त्यहाँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु खास गरी। धन्यवाद खेमराजजी। अहिलेको वर्तमान सन्दर्भमा अत्यन्त समसामयिक विषयमा जुन अवसर यहाँले दिनुभएको छ, सर्वप्रथम त म यहाँलाई र बुद्ध टेलिभिजन परिवारलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन अहिले शिक्षा क्षेत्रमा कोरोनाको यो पेन्डामिकले पारेको जुन असर र शिक्षकहरूको अहिले अवस्था के छ भन्ने सन्दर्भबाट यहाँले प्रारम्भ गर्नुभएको छ, सर्वप्रथम त म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, अहिले आम नेपाली शिक्षकहरू राज्यले गरेको विभेद, राज्यले गरेको सौतेलो व्यवहारका कारणले अहिले अत्यन्त ठुलो शोकमा, अहिले अत्यन्त ठुलो पीडामा रहिरहेको र अहिले सबै हामी शिक्षकहरू अहिले पीडामा छौँ। अहिले हाम्रो बिचमा सरकारले गरेको, सरकारको अकर्मण्यता, सरकारले गरेको विभेदका कारणले आज हाम्रो बिचबाट हाम्रा भोलिका भविष्यका कर्णधारहरू निर्माण गर्ने, बालबालिकाको भविष्य सुनिश्चित गर्ने कार्यमा कर्तव्यनिष्ठ शिक्षक साथीहरू र विद्यालय कर्मचारीहरू, आज 200 जना साथीहरूले कोरोनाबाट शहादत प्राप्त गर्नुभएको छ, देहावसान भएको छ। हामी अग्रमोर्चामा रहेर काम गर्ने दैनिक हजारौँ विद्यार्थीहरूका बिचमा प्रस्तुत हुनुपर्ने हामी शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई सरकारले फ्रन्ट लाइनमा काम गर्ने का व्यक्तिहरूको सूचीमा नराखेर हामीलाई खोप नदिएकै कारणले आज 200 जना साथीहरू मृत्युवरण गर्नुभएको छ। र त्यो पीडातर्फ भने अर्कोतर्फ फेरि हामी त्रासमा छौँ। एकातर्फ खोप नदिइरहेको परिस्थिति विद्यमान छ भने अर्कोतर्फ स्थानीय सरकारहरूले विद्यालय खोल र भौतिक रूपमै उपस्थित भएर अब चाहिँ विद्यालयहरूमा काम गर भनेर शिक्षकहरूलाई उर्दी लगाइरहेको, निर्देशन गरिरहेको परिस्थिति छ। त्यसले एउटा अत्यन्त ठुलो त्रास को अवस्थामा आम शिक्षक साथीहरू, विद्यालय कर्मचारीहरू रहेको परिस्थिति छ खेमजी। अब एउटा कुरा सोमजी, वास्तवमा तपाईँहरू जुन कार्य जिम्मेवारी वहन गर्नुपर्ने हो, त्यो जिम्मेवारीमा तपाईँहरू अडिग रहनुहुन्न भन्ने खालको आम गुनासो आउँछ कि, खास गरी तपाईँहरू आफ्नो चाहिँ तपाईँको समस्यालाई चाहिँ तपाईँको राख्ने, तर आम अभिभावक र विद्यार्थीको समस्यासँग तपाईँहरू उहाँहरूको चाहिँ अवस्था के हो त्यो विषयमा तपाईँहरू जानकार
राख्नुन्न हुनुन्न भन्ने खालको गुनासो आउँछ. सत्य तथ्य यथार्थ कुरा बोलिदिनुहोस् खास गरी. खेमजी, यो एकतर्फी र एकाङ्की ढङ्गले नेपाली शिक्षकहरूलाई बदनाम गर्नका लागि नियोजित रूपमा गरिएको षड्यन्त्रको रूपमा म बुझ्दछु. यहाँले हेर्नु विगतदेखिका हाम्रा आन्दोलनका हाम्रा सङ्घर्षका मागहरू यहाँहरूले हेर्नुहोस्. हामीले स्थानीयदेखि हामीले सङ्घीय सरकारसम्मलाई बुझाएका हाम्रा मागपत्रहरू कम्तीमा अध्ययन गरिदिनुहोस् र त्यो अध्ययन गरिसकेपछि त्यहाँबाट चाहिँ प्रष्ट हुन्छ. नेपाली शिक्षकहरूले साँच्चीकै आफ्नो पेसागत हकितका मात्रै कुरा गरेका छन् कि त्यो कक्षा कोठा कस्तो हुनुपर्छ, विद्यालय कस्तो हुनुपर्छ, विद्यार्थीले के सुविधा प्राप्त गर्नुपर्छ र ती सुविधा नदिँदाखेरि हाम्रा अभिभावकहरूमाथि बेइमानी भइरहेको छ, उहाँहरू ठगिनु भएको छ, त्यसैले यी कुराहरू पुरा गरिनु पर्दछ भनेर हामीले जहिले पनि हाम्रो मागको सुरुवात ती मुद्दाहरू हाम्रा चाहिँ गुणस्तरीय शिक्षाको विषयमा हुन्छ. गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय लगानी गर्नुपर्छ राज्यले. हाम्रा कक्षा कोठाहरूलाई गुणस्तरीय बनाउनु पर्दछ, विद्यालयहरू गुणस्तरीय हुनुपर्दछ. विद्यार्थीहरू आफ्नो घरभन्दा म विद्यालय जान चाहिँ चाहन्छु भनेर विद्यालय जानका लागि उत्सुक हुनु हुने खालको वातावरण निर्माण गर्नुपर्दछ निरन्तर रूपमा हामीले भनिरहेका छौँ. तर शिक्षकहरूलाई बदनाम गर्नका लागि विद्यार्थीका विषय, अभिभावकका विषय र शिक्षा सम्बन्धी अन्य सरोकारका विषयहरू यिनीहरूले बोक्दैनन् भनेर जुन गलत अफवाह चाहिँ समाजमा फैलाउने काम गरिएको छ, म अनुरोध गर्न चाहन्छु खेमजी, तपाईँहरू जस्तो एउटा राज्यको चौथो अङ्गको रूपमा रहनुभएको र साँच्चीकै सुसूचित गर्ने जिम्मेवारी पनि यहाँहरूको, त्यसैले हाम्रा मागपत्रहरू अध्ययन गरिदिनका लागि र त्यसलाई उजागर गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु. तपाईँहरू यही माग पुरा गर्नको लागि यो जुन डिजिटल आन्दोलन भनेर भन्नुभएको छ नि, जस्तै शिक्षक महासङ्घसँग सहकार्य गरेर आन्दोलन गरिया छ, सम्भवतः यही विषयमा केन्द्रित रहेरै तपाईँहरू आन्दोलन गर्नुभएको छ होइन? खेमजी, म एउटा सानो दृष्टान्ततर्फ यहाँलाई लैजान चाहन्छु. 28 सालपछि मुलुकमा कति परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरू कति भए र यो मुलुकले कतिवटा संविधान प्राप्त गर्यो यो यहाँलाई पनि अवगत छ. तर दुर्भाग्य, तपाईँ अचम्म पर्न सक्नुहुन्छ, अहिले पनि नेपालको शिक्षा पञ्चायतकालीन 28 सालको शिक्षा ऐनले गाइड गरिरहेको छ. त्यही 28 सालको शिक्षा ऐनबाट निर्देशित भएर अहिले चलिरहेको परिस्थिति छ. अब भन्नुहोस्, परिवेश कहाँ आइसक्यो, समयले कत्रो फड्को मारिसक्यो, अहिलेको आवश्यकता र 28 सालको आवश्यकतामा कति ठुलो चाहिँ फरक आइसक्यो. तर आज यो मुलुक मा यत्रो ठुलो परिवर्तन, व्यवस्था परिवर्तन भयो, संविधानहरू परिवर्तन भए, सबै कुराहरू परिवर्तन भयो, तर शिक्षा ऐन 2028 सालकै शिक्षा ऐनले हामी चल्न परिरहेको छ. हामीले निरन्तर रूपमा भनिरहेका छौँ यो शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन जारी गर्नुहोस्. हामीले 72 सालमा पछिल्लो पटक नयाँ संविधान प्राप्त गर्यौँ. त्यो संविधान प्राप्तिपछि पनि हामीले निरन्तर रूपमा राज्यलाई पटक पटक अभिलेखीकरण गरेर पनि दिएका छौँ. हामीले धेरै दबाब पनि दिएका छौँ, त्यो दबाबका कार्यक्रम पनि गरेका छौँ र त्यो कार्यक्रम पछि राज्यले हामीसँग सम्झौता पनि गरेको छ तर कार्यान्वयन कहिल्यै पनि गरेन. र हामीले त्यो सङ्घीय शिक्षा ऐन परिवर्तन गर्दै गर्दा त्यो सङ्घीय शिक्षा ऐनमा अघि हजुरले भने जस्तै विद्यार्थीका कुरा पनि, हाम्रा कक्षा कोठाका कुरा पनि, हाम्रा विद्यालयको वातावरणको कुरा पनि, अभिभावकको कुरा, सबै कुरालाई त्यसले चाहिँ मार्ग निर्देश गर्छ. त्यसो भएको हुनाले सङ्घीय शिक्षा ऐन ल्याऊ भनेर हामी निरन्तर रूपमा भनिरहेका छौँ. तर राज्य के भन्छ भने शिक्षकले खालि आफ्ना मागका कुरा गरेका छन्, आफ्नो तलब वृद्धिका कुरा गरेका छन्, पेसागत वृत्ति विकासका मात्रै कुरा गरेका छन् भनेर भनेको छ. अब तपाईँ आफै भन्नुहोस्, 28 सालको सङ्घीय शिक्षा ऐनले यो मुलुकको शिक्षालाई चाहिँ हाँकिरहेको छ, शिक्षालाई निर्देशित गरिरहेको छ भने हाम्रो अवस्था के होला? तर एउटा कुरा सोमनाथजी, ठिक छ, तपाईँको आन्दोलन तपाईँहरूको आन्दोलन जायज छ, यसमा प्रसङ्ग उठाउनु पर्ने जरुरी मैले ठान्दिनँ. तर जुन एउटा कोरोना महामारीले थलिरहेको स्थितिमा, तनावपूर्ण स्थितिमा रहेका अभिभावक र विद्यार्थीका लागि पनि तपाईँहरू आन्दोलनभन्दा पनि उनीहरूलाई कसरी शिक्षा दिने, कसरी उनीहरूको जुन मनको पीडा छ त्यसलाई चाहिँ हटाउने भनेर तपाईँहरू त्यतातिर केन्द्रित हुनुपर्ने थिएन? अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो खेमजी. यहाँलाई म स्मरण गराउन चाहन्छु, गत सालमा पहिलो कोरोनाको जब सङ्क्रमण मुलुकमा भित्रियो, हठात सरकारले
चैत्र 11 गतेबाट पहिलो चरणको लकडाउनको घोषणा गर्यो। लकडाउन यसरी गर्यो कि यसी परीक्षा दिनका लागि हातमा कलम लिएर तयार भएका, भोलिबाट परीक्षा दिने हो, पर्सिबाट परीक्षा दिने हो भनेर बसेका विद्यार्थीहरू, 11-12 परीक्षा दिन तयार भएका विद्यार्थीहरू र अरू लाखौँ विद्यार्थीहरू जो परीक्षा दिनका लागि तम तयार थिए, उनीहरूलाई ल ल ल ल अब परीक्षा बन्द, स्थगित भयो, कोरोना आयो, कोरोनाले चाहिँ खतम गर्छ, तिमीहरू कोठाभित्र बस, घरभित्र पनि बन्द, कोठाभित्र झ्याल पनि बन्द गर, कोरोनाले चाहिँ सङ्क्रमण गर्छ, यो अत्यन्तै खतरनाक चिज हो भनेर एउटा सन्त्रासमय वातावरण सिर्जना गरेर परीक्षा दिन तयार भएका विद्यार्थीहरूलाई बन्द गर्ने काम गर्यो। लाखौँ शिक्षकहरूलाई त्यही रूपमा लकडाउनमा राख्ने काम गर्यो। अभिभावकहरू पनि लकडाउनमा हुनुभयो र हामीले सोचेका थियौँ राज्य जिम्मेवार छ कम्तीमा एउटा बाल मस्तिष्क यी कलिला बालबालिकाहरूमा नकारात्मक प्रभाव पर्न सक्छ, एउटा त्रास देखाएर एउटा सन्त्रासमय वातावरणमा बन्द कोठामा राख्दै गर्दा उनीहरूको बाल मस्तिष्कमा नकारात्मक प्रभाव त्यसबाट उनीहरूलाई जोगाउनु पर्छ भन्ने सोचका साथ केही नयाँ योजना राज्य ल्याउँछ, नयाँ कार्यक्रम राज्य ल्याउँछ भनेर हामीले सोच्यौँ। तर दुर्भाग्य यो मुलुकको राज्य, यो मुलुकको सरकारले लकडाउन गरिसकेपछि आफ्नो सबै जिम्मेवारी पुरा भएको जसरी नै एउटा भान गरेर चुपचाप बसिसकेपछि एउटा जिम्मेवार संस्था हुनुका नाताले नेपाल शिक्षक सङ्घ त्यो संस्था हो जसले नेपालमा लकडाउन भइसकेपछि कोरोना सङ्क्रमण पछि पहिलो पटक आफ्नो सङ्घीय समितिको 10 दिनपछि नै हामीले सङ्घीय समितिको बैठक यही जुमबाट अनलाइनबाट हामीले भर्चुअल्ली सम्पन्न गऱ्यौँ र त्यहाँ घोषणा गऱ्यौँ कि लाखौँ विद्यार्थीहरू, लगभग 80 लाख विद्यार्थीहरू आज घरमा बन्द भएको अवस्था छ, ती विद्यार्थीहरूको भविष्य हामीसँग जोडिएको छ, हामी शिक्षकहरू हामीले चाहिँ आफ्नो जिम्मेवारीबाट टाढा भाग्नु हुँदैन र त्यो विद्यार्थीहरूको बाल मस्तिष्कमा पर्न सक्ने नकारात्मक प्रभावबाट उनीहरूलाई जोगाउनु हाम्रो परम दायित्व हो। त्यसैले सबै साथीहरू अब विद्यार्थीसँग जोडिनुपर्छ। हिजो एउटा सामान्य परिस्थिति हुँदाखेरि विद्यार्थीहरू बालबालिकाहरू विद्यालय आउँथे भने अहिलेको यो पेन्डामिकको समयमा, यो महामारीको समयमा विद्यार्थी अब विद्यालय आउने अवस्था रहेन, अब विद्यार्थीकै घरमा विद्यालय लैजानुपर्छ, हामी शिक्षकहरू जानुपर्छ, हामी शिक्षकहरू ती विद्यार्थीसँग जोडिनुपर्छ र अभिभावकसँग जोडिएर त्यो बाल मस्तिष्कमा नकारात्मक प्रभाव पर्न दिनुहुँदैन, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ भन्ने ठहर गऱ्यौँ, निष्कर्ष निकाल्यौँ र पहिलो पटक नेपाल शिक्षक सङ्घको नेतृत्वमा नेपाल शिक्षक सङ्घले आफ्ना 838 संरचना र 83,000 शिक्षक सङ्घका साथीहरूलाई देशभरि हामीले परिचालन गऱ्यौँ, घर घरमा विद्यालय भन्ने अभियान हामीले चलायौँ। खेमजी यहाँलाई पनि जानकारी होला, त्यो घर घरमा विद्यालय अभियान जब नेपाल शिक्षक सङ्घले चलायो त्यसैको चाहिँ सिको गरेर अनि राज्यले धेरै पछाडि अनि विद्यार्थीसँग विद्यालय भनेर एउटा नयाँ नाम जोडेर चाहिँ ल्यायो, तर नेपाल शिक्षक सङ्घले सञ्चालन गरेको घर घरमा विद्यालय अभियान यति लोकप्रिय भयो, यति प्रभावकारी भयो कि संसारका सबै हाम्रो नेपाल शिक्षक सङ्घ जस्तै पेसागत सङ्गठनहरूको साझा संस्था एजुकेसन इन्टरनेसनल विश्व शिक्षक महासङ्घमा आबद्ध सबै आफ्ना आबद्ध संस्थाहरूलाई, संसारभरिका संस्थाहरूलाई इआईले सूक्ष्म अध्ययन गरिरहेको थियो, कुन कुन देशमा यो कोरोनाको समयमा कुन कुन पेसागत सङ्गठनले के गरिरहेका छन्, विद्यार्थीहरूमा कस्तो असर परिरहेको छ, त्यहाँको राज्यले के गरिरहेको छ, शिक्षा क्षेत्र कसरी अगाडि बढिरहेको छ, त्यो वाच गरिरहेको परिस्थितिमा इआईले निष्कर्ष निकाल्यो कि यो पेन्डामिकको समयमा, यो अप्ठ्यारो समयमा, यो सङ्कटको समयमा नेपालमा नेपाल शिक्षक सङ्घले सञ्चालन गरेको घर घरमा विद्यालय अभियान समय सान्दर्भिक छ, समय सापेक्ष छ र अत्यन्त प्रभावकारी छ। त्यसैले संसारभरिकै सबै पेसागत सङ्गठनहरूले यही कार्यक्रम सञ्चालन गर भनेर आफू आबद्ध सबै संस्थाहरूलाई उसले चाहिँ निर्देशन गर्यो र हामीलाई नेपाल शिक्षक सङ्घलाई धन्यवाद पत्र पठायो कि तपाईँहरूले पेन्डामिकको समयमा, यो सङ्क्रमणको समयमा जुन कार्यक्रम सञ्चालन गर्नुभयो, घर घरमा विद्यालय अभियान चलाउनु भयो, त्यो अभियान अत्यन्तै प्रभावकारी भएको हामीले ठहर गरेका छौँ, तपाईँहरूलाई धन्यवाद छ। यसरी राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत नेपाल शिक्षक सङ्घको मिसन, नेपाल शिक्षक सङ्घको अभियान स्थापित हुन पुग्यो, त्यो तरिकाले नेपाल शिक्षक सङ्घले काम गर्यो र पछिल्ला दिन र हामीले निरन्तर रूपमा राज्य बन्यौँ। हिजो भूकम्प आयो, भूकम्पको समयमा पनि हाम्रा विद्यालयहरू भत्किए, विद्यालयमा गएर पढ्ने वातावरण भएन, हामीले त्यति बेला भन्यौँ,
तेज पटक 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 हामीले भन्यौ अब भनेको हाम्रा कुनै पनि घटनाले कुनै पनि घटना कुनै पनि यो प्राकृतिक प्रकोप आज हाम्रो शैक्षिक गतिविधि रोकिनु हुँदैन त्यसको तयारी तिमीले गर राज्यको दायित्व हो राज्यले अब हाम्रा कक्षाहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ हाम्रा विद्यालयहरूलाई प्रविधि युक्त बनाउनुपर्छ शिक्षकहरूलाई तालिम दिएर प्रविधि युक्त बनाउनुपर्छ र अनि कुनै बेला हाम्रा पठन पाठन नरोकिने वातावरण निर्माण गर्नुपर्छ त्यसका लागि लगानी गर गुणस्तरीय व्यवस्थापन गर त्यसका लागि गुणस्तरीय लगानी चाहिन्छ र बजेटको कम्तीमा 20% लगानी गर भनेर हामीले भन्दै आयौँ तर राज्यले सुन्दै सुनेन सङ्क्रमण आयो सङ्क्रमणपछि फेरि पनि चेत्नु पर्थ्यो पहिलो सङ्क्रमणपछि पनि सारा अवरुद्ध भइसकेपछि राज्यले अब यो अवस्था आउँदो रहेछ फेरि भनेकै छ संसारभरिका सबै यो स्वास्थ्यविदहरूले भनेका छन् कि अब दोस्रो लहर आउँदैछ तेस्रो लहर आउँदैछ यो एउटै लहरमा रोकिनेवाला छैन भनेर जब भनिराखेका छन् भविष्यवाणी गरिरहेका छन् भने राज्यले तयारी गर्नु पर्दैन अहिले पनि काठमाडौँको मुटुमा रहेको विद्यालयमा चाहिँ अनलाइनबाट कक्षा सञ्चालन गर्ने भन्दै गर्दा अहिले 23%भन्दा बढी विद्यार्थी जोडिन सकेको परिस्थिति छैन भने 23% बाहेकका अरू हाम्रा 77% विद्यार्थीहरूको अवस्था के हुने उनीहरूको भविष्य के हुने उनीहरूका प्रति राज्यको दायित्व हुने कि नहुने हामीले यही कुरा उठाइरहेका छौँ तर निरन्तर शिक्षकहरूले आफ्ना कुरा गरेका छन् आफ्ना माग उठाएका छन् भनेर बदनाम गर्ने काम भएको छ र परिस्थिति यही हो खेमजी अब एउटा कुरा वास्तवमा सोमनाथजी ठिक छ तपाईँले भनेका हरेक कुरा जायज छन् सान्दर्भिक छन् मनन योग्य छन् तर शिक्षा क्षेत्रमा एउटा कुरा सधैँ उठिरहने सधैँ खड्किरहने एउटा प्रश्न छ के शिक्षण पेसा एउटा मर्यादित पेसा हो विशुद्ध बालबालिकाको भविष्यलाई सुन्दर र सहज ढङ्गबाट अगाडि लैजाने दायित्व र जिम्मेवारी शिक्षक शिक्षिकामा छ तर राजनीतिक गन्धबाट कुनै सङ्गठनसँग आबद्ध भएर राजनीतिक गन्धबाट मुक्त हुन सकेनन् त्यसकै परिणति आज यो भएको हो भनेर मान्छेहरूले भन्न थालेका छन् तपाईँ के बोल्नुहुन्छ यो विषयमा होइन अब राज्य सञ्चालनको जिम्मेवारी राजनीतिक दलहरूको हो राजनीतिक दलहरूले सरकारको नेतृत्व गर्नुहुन्छ र उहाँहरू सरकारमा आउँदै गर्दा जुनसुकै सरकार आउँदा पनि हामीले निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाइरहेका छौँ यो भएन 28 सालको सङ्घीय शिक्षा ऐनलाई परिवर्तन गरौँ समय सापेक्ष सङ्घीय शिक्षा ऐन ल्याउँ हाम्रा विद्यालयहरूलाई समय सान्दर्भिक बनाऊ अहिलेको जुन एउटा प्रतिस्पर्धाको युग छ त्यो प्रतिस्पर्धाको युगमा हाम्रा विद्यालयहरू हाम्रा कक्षा कोठाहरू चाहिँ हाम्रा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्न सक्ने बनाऊ आज तपाईँले पढ्नुहुन्छ अखबारहरूमा तपाईँले लेखेका अखबारहरू तपाईँले पढेको टेलिभिजनका समाचारहरूमा हामीले सुन्छौँ आम नेपालीले सुन्ने गर्छौँ अमेरिकामा गएर विश्वविद्यालयमा चाहिँ नेपालीले टप गरिराखेको छ बेलायतमा गएर नेपाली विद्यार्थीले टप गरिराखेको छ किनभने त्यहाँ त्यो अवसर प्राप्त छ भने त्यो जनशक्ति त्यो विद्यार्थीको त्यो क्षमता हामीले यहीँ राखेर त्यो वातावरण दिन सक्ने हो भने यही नेपालमै त्यसले चाहिँ योगदान गर्ने परिस्थिति निर्माण हुन्थ्यो कि हुन्थेन र हामीले निरन्तर रूपमा त्यही कक्षा कोठालाई राम्रो बनाऊ विद्यालयलाई राम्रो बनाऊ हाम्रा विद्यार्थी बाहिर नजाने परिस्थिति निर्माण गर भनेर भन्दै गर्दा त्यसलाई राजनीतिक रङ दिइन्छ किनभने हाम्रा मागहरू पुरा गर्नेतिर कुनै चासो छैन राजनीतिक लडाइँ तपाईँ एउटा शिक्षा मन्त्री बन्दै गर्दा हेर्नुहोस् एउटा शिक्षा मन्त्री बन्दै गर्दा त्यो शिक्षा मन्त्रीले कहिल्यै म शिक्षामा यो परिवर्तन गर्छु भनेर भिजन ल्याएको हुन्छ उसले राजनीतिक सोचका साथ आएको हुन्छ मैले शिक्षकहरूलाई यो तलाउँछु यो गर्छु भनेर आएको हुन्छ अनि एउटा विद्यालयको वार्षिक उत्सवमा तपाईँले अनुभव गर्नुभयो होला विद्यालयको वार्षिक उत्सवमा गएर शिक्षा मन्त्रीले भाषण गर्दै गर्दा 45 मिनटको भाषण गर्छ 2 मिनट पनि शिक्षाका बारेमा बोल्दैन 43 मिनट ऊ चाहिँ पुरै राजनीतिका बारेमा बोल्छ अनि त्यसपछि शिक्षकलाई राजनीति गरे भनेर हामीले सङ्घीय शिक्षा परिवर्तन गर भनेर भन्दै गर्दा यो सरकारको विरोधी गर्यो अनि त्यो सरकारले यो पार्टीको चाहिँ पक्षमा लाग्यो यता लाग्यो भनेर राजनीति रङ दिने काम गरेको हो हामीले निरन्तर रूपमा हो हामी यो मुलुकको बौद्धिक व्यक्ति भएका नाताले बौद्धिक चेतनशील व्यक्ति भएका नाताले समाजका एउटा वाहकका नाताले पनि हामीले चाहिँ यो ठिक हो यो गलत हो भनेर बोल्न पाउने अधिकार चाहिँ हामीसँग सुरक्षित छ हामीले हाम्रो कक्षा कोठाभित्र हामीले हाम्रो समय जुन हाम्रो कार्य समय हो त्यो समयभित्र हामीले राजनीतिक कुरा गऱ्यौँ पार्टीको झन्डा बोक्यौँ पार्टीका गतिविधिहरू गऱ्यौँ भने त्यो चाहिँ राज्यले हेर्न सक्छ नियमन गर्न सक्छ अनुगमन गर्न सक्छ मूल्याङ्कन पुरस्कार र दण्डको व्यवस्था गर्न सक्छ तर हामीले
कक्षा कोठा राम्रो गर्नुपर्छ, संघीय शिक्षा ऐन ल्याउनुपर्छ, यो सुधार गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरालाई राजनीति रङ दिएर शिक्षकले राजनीति गरे, आफ्नो विरोधलाई राजनीति गरे भनेर अर्कोतर्फ दोष लगाउने काम मात्रै हो र शिक्षकहरूले निरन्तर रूपमा शिक्षा सुधारकै विषय उठान गरेको हो खेमजी। तर एउटा कुरा सोमनाथजी, तपाईँले जुन कुरा अहिले भनिराख्नु भएको छ नि, वास्तवमा जब एउटा पार्टी सरकारमा पुग्छ त्यो पार्टीसँग रिलेटेड शिक्षक सङ्घ सङ्गठन जुन छन् उनीहरू मौन बस्दिन्छन्, चाहे त्यो सरकारले गलत गरोस् चाहे त्यो सरकारले सही गरोस् उनीहरू त्यो विषयमा सरकार राख्दैनन्। त्यो परिस्थितिले गर्दा शिक्षकहरू सबै एउटा महासङ्घसँग आबद्ध भएर एउटै खालको आवाज एउटै खालको चाहिँ तपाईँको बिन्दुमा उभिनियो भने यो समस्या आउँथेन भन्ने मान्छेहरूको आकलन हो क्या खास गरी? खेमजी, यो चाहिँ नेपाल शिक्षक सङ्घको इतिहासलाई राम्रोसँग हेर्ने हो भने म एउटा सानो मात्र यस्ता सयौँ उदाहरणहरू म तपाईँका अगाडि राख्न सक्छु। एउटा मात्र उदाहरण दिन चाहन्छु कि गिरिजाप्रसाद कोइराला तत्कालीन नेपाली काँग्रेसको सभापति पनि हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो मुलुकको। उहाँको प्रधानमन्त्रीत्वमा उहाँको नेतृत्वमा रहेको सरकारले एकपटक बजेट भाषण गर्यो, बजेट ल्यायो मुलुकका लागि, त्यो बजेटमा 100 रुपियाँ महँगी भत्ता राष्ट्र सेवक कर्मचारीहरूका लागि भनेर ल्यायो, तर त्यो शिक्षकलाई होइन भनेर आइसकेपछि गिरिजाप्रसाद कोइराला, तपाईँले भन्न खोज्नुभएको वैचारिक हिसाबले निकटता भएको नेपाली कङ्ग्रेससँग नेपाल शिक्षकसँग हो भने नेपाल शिक्षकसँगले गिरिजाप्रसाद कोइरालाको त्यो सरकारका विरुद्धमा आन्दोलनको घोषणा गर्यो। नेपाल शिक्षक सङ्घको अगुवाईमा नेतृत्वमा आम नेपाल शिक्षक सङ्घका साथीहरू आन्दोलित हुनुभयो र गिरिजाप्रसाद कोइरालाले त्यसलाई परिवर्तन गरेर रु 100 महँगी भत्ता शिक्षकका लागि पनि व्यवस्था गर्न बाध्य हुनुभएको थियो। त्यस्ता सयौँ उदाहरण छन् नेपाली काङ्ग्रेसका सरकार हुँदा। हिजो मात्रै चित्रलेखा यादव नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको राजीनामा मागेर नेपाल शिक्षक आन्दोलनमा गएको इतिहास छ। यस्ता धेरै इतिहासहरू छन् र नेपाल शिक्षक सङ्घको अगुवाईमा को सरकार, धेरै समय त नेपाली काङ्ग्रेसै सरकारमा बस्यो तर नेपाल शिक्षक सङ्घ सधैँ आन्दोलित भयो र यो सरकारमा काङ्ग्रेस छ, यो सरकारमा वामपन्थी छ, यो सरकारमा यो पन्थी छ भनेर कहिल्यै पनि शिक्षक सङ्घले हेरेर निरन्तर रूपमा शिक्षा सुधारका लागि, गुणस्तरीय शिक्षाका लागि, यो शिक्षा क्षेत्रको मर्यादाका लागि निरन्तर रूपमा क्रियाशील हो र त्यो जुन चाहिँ आस्था जोडिएको पार्टी सरकारमा जाँदा मौन बस्ने आन्दोलन नगर्ने भन्ने कुरा छ त्यो चाहिँ शिक्षक सङ्घको हकमा लागु हुँदैन र त्यो गलत हो। विशेष गरी म फेरि यही कुरालाई जोड दिन चाहे सोमजी, तपाईँहरू आन्दोलित हुने महामारीको चपेटामा विद्यार्थी र चाहिँ तपाईँ अभिभावक पर्ने, अब गर्ने के खास? तपाईँ निचोडमा जानुहोस् त खास गरी। होइन, हामीले भनिरहेका, मैले अघि पनि भने अलिकति सङ्केत गरेँ कि खास गरी हो हामीसँग अब विकल्प छैन। हामी चाहिँ के भने अब विद्यार्थीलाई कक्षा कोठामा बोलाएर ग्यादरिङ गरेर भिडभाड गरेर राख्ने परिस्थिति, शिक्षकहरू कक्षा कोठामा गएर हिजकै परिस्थितिमा प्रस्तुत हुने परिस्थिति हामीसँग छैन। त्यसो भएको हुनाले अहिले भर्खरै राज्यले हामीले गत यो वैशाखको 20 हामीले चाहिँ साङ्केतिक रूपमा आन्दोलनको प्रारम्भ गरेका थियौँ। किन हामीले गरेका थियौँ भने जेठको 15 संविधानमा भएको प्रबन्ध अनुसार बजेट आउँदैछ, हिजोसम्म सुनिएन, अहिले पनि अवरुद्ध छ। अब नयाँ शैक्षिक सत्र असार 1 हाम्रा अवरुद्ध भएका शैक्षिक गतिविधिहरूलाई सुचारु गर्नका लागि त्यो अवरुद्ध भएको विद्यार्थीहरूको सुनिश्चित भविष्यको बाटोलाई, त्यो मार्गलाई प्रशस्त गर्नका लागि अब आउने यो जुन जेठ 15 ल्याउने बजेट छ त्यो बजेटमा सम्बोधन गरियोस्। मैले अघि नै भने जस्तै हाम्रा कक्षाको हाम्रा कम्तीमा अनलाइनबाट इन्टरनेटबाट हामीले कक्षा सञ्चालन गर्ने विद्यार्थीसँग जोडिने विकल्पहरू देऊ भनेर हामीले चाहिँ 20 वैशाखको 20 आन्दोलनको थालनी गऱ्यौँ। तर नेपाली शिक्षकहरूले डिजिटल्ली गरेको आन्दोलन, सामाजिक सञ्जालको प्रयोग गरेको अत्यन्तै भद्र सभ्य आन्दोलनलाई सरकारले सुनेन। यहाँलाई म स्मरण गराउन चाहन्छु कि राज्यले यसरी प्रस्तुत भयो बजेटमा कि शिक्षकहरूलाई अत्यन्त ठुलो अपमान गर्ने, अपहेलित गर्ने र तिमीहरूले चाहिँ सक्छौ भने आन्दोलन गर ल भनेर एउटा चाहिँ हुङ्कार गर्ने परिस्थितिको निर्माण सरकारले त्यो बजेटबाट गर्यो।
हामीले त भनिरहेका छौँ हाम्रा कक्षा कोठाहरूलाई चाहिँ कम्तीमा विद्यार्थीको त्यो अवरुद्ध भएको शैक्षिक गतिविधिलाई जोड्ने कार्यक्रम देऊ, त्यसका लागि लगानी गर, विकल्प देऊ, योजना ल्याऊ भनेर हामीले भनेको, कुनै योजना ल्याएन। अब जसले जिम्मेवारी लिएर बसेको छ, जसले राज्यको साँचो लिएर बसेको छ, उसले चाहिँ केही पनि नगर्ने, जति शिक्षकहरूलाई लगाउने, हामीले त मैले अघि नै अहिले पनि नेपाल शिक्षक सङ्घले हिजो संसारभरि स्थापित भएको विश्वमा स्थापित रूपमा परिवर्तित जुन सन्दर्भ छ यसमा त्यो अभियानमा केही परिवर्तन गरेर भए पनि सबै साथीहरू जोडिनुहोस् है भनेर हामीले भनेका छौँ। तपाईँसँग मोबाइल छ, अभिभावकसँग मोबाइलमा कुरा गर्नुहोस्, विद्यार्थीलाई यो सिकाउ पढाउने पाठ्यक्रम पढाउने परिस्थिति निर्माण नभए पनि कम्तीमा त्यो विद्यार्थीमा सिकाइ होस्। खाना कसरी पकाउने हो, पारिवारिक एउटा सरसफाइका कुरा पनि उसले सिक्न सक्छ। एउटा खाना बनाउन मात्रै सिक्यो भने पनि ठुलो उपलब्धि हुन्छ। कम्तीमा उसलाई रचनात्मक काम, सृजनात्मक काममा लगाऊँ र नकारात्मक प्रभाव पर्न नदिउँ भनेर हामी अभिभावकसँग जोडिने, विद्यार्थीलाई के गरिरहेका छौँ, कसो गरिरहेका छौँ, आत्तिनु हुँदैन, यो यस्तो परिस्थिति हो, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले चाहे कति जिल्लाहरूमा तपाईँले सुन्नु भएको छ, हामी टेलिभिजनबाटै पनि पठन पाठनका कामहरू हामी पेसागत सङ्गठनहरूले सञ्चालन गरिरहेका छौँ, शिक्षक साथीहरूले सञ्चालन गरिरहेको छ, रेडियोबाट हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ, मोबाइलबाट हामी सम्पर्क गरिरहेका छौँ, यसरी जुम भर्चुअल्ली अनलाइनबाट जोडिन सक्ने विद्यार्थीलाई जोडेर पनि हामीले प्रयत्न गरिरहेका छौँ। र कम्तीमा हामीले गरेको प्रयत्नमा राज्य जो अभिभावक हो, अभिभावकले बल पुर्याइदेऊ, यसमा सपोर्ट गरिदेऊ, अवरुद्ध भएको शैक्षिक गतिविधिलाई सुचारु गर्नका लागि वातावरण निर्माण गर भन्नु के हाम्रो पाप हो, हाम्रो गल्ती हो? ठिक छ सोमजी, वास्तवमा परिस्थिति जटिल छ, खास गरी हामीले बुझ्दाखेरि अब एकातर्फ शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै बन्यो अहिलेको शैक्षिक क्षेत्र हेर्दाखेरि, जब कक्षा 12 पास गर्छन् विद्यार्थीहरू तपाईँको कन्सल्टेन्सीबाट चाहिँ तपाईँको बाहिर जाने कार्यका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लाग्छन्, यस्तो परिस्थिति छ। हामी स्नातक मात्र उत्पादन गर्ने कार्यमा जोडिएका छौँ, हरेक शिक्षाबाट आफ्नो कार्य सम्पादन गर्न सक्ने वातावरण हामीले बनाउन सकेनौँ। वास्तवमा अब कहाँ कहाँ के गर्यो भने यो समस्याको समाधान होला, तपाईँलाई के लाग्छ खास गरी? एमजी, वास्तवमा यो अत्यन्तै महत्त्व जोडिएको प्रश्न उठाउनुभयो, यसमा नै हामी नेपाली शिक्षकहरू अत्यन्तै दुखी छौँ। यही पीडाले हामीलाई दिनरात पिरोलिरहेको छ खेमजी, कि हामीले त्यही कुराहरू दोहोरिन्छ कि 46 सालमा त्यत्रो परिवर्तन भयो, 46 सालको परिवर्तनपछि हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले भनिरहेका छौँ। र ल तपाईँलाई म प्रश्न गर्छु, तपाईँले एकचोटि फर्केर सोच्नुहोस् र समाजलाई हेर्नुहोस्, हाम्रा विद्यार्थीलाई हेर्नुहोस्, 46 सालपछि जन्मिएको हाम्रो सन्तति, 46 सालपछि जन्मिएको हाम्रो विद्यार्थी कुनै पनि एकजना विद्यार्थी नेपालमा बस्न तयार छैन, त्यो मानसिकता तयार भएको छ, त्यो किन तयार भयो? त्यसका बारे 28 सालको सङ्घीय शिक्षा ऐनले हामीलाई त 78 सालको चाहिँ समयलाई नेतृत्व गर्ने, यो समयलाई चाहिँ मार्गनिर्देश गर्ने ऐन चाहियो, नीति चाहियो, त्यो खालको तयारी चाहियो, त्यो खालको अवसर चाहियो। अघि मैले भने तपाईँको चाहिँ अमेरिकामा नेपाली विद्यार्थीले टप गरिरहेको छ, बेलायतमा गएर टप गरिरहेको छ, त्यही अवसरको खोजीमा आज हाम्रा बालबालिकाहरू यहाँ बस्न चाहिरहेका छैनन्। म उदाहरण दिन चाहन्छु, स्केन्डिभियन मुलुक, जुन मुलुकहरू आज संसारको शिक्षाको क्षेत्रमा अगाडि छन् र शिक्षाका क्षेत्रकै शिक्षाकै कारणले आज समृद्धिको शिखरमा चाहिँ चुमिरहेका शिखर चुमिरहेका छन्, त्यो शिखरमा पुगेका ती देशहरूमा गरिन्छ के भने, राज्यले गर्छ के भने, शिक्षकहरूलाई भन्छ हामीलाई 10 वर्षमा यति इन्जिनियर चाहियो यो खालको, हामीलाई 15 वर्षमा यति चिकित्सकहरू चाहियो, हामीलाई 5 वर्षमा यति कृषकहरू चाहियो, 10 वर्षमा यति कृषकहरू चाहियो, सफल कृषकहरू चाहियो, यति पत्रकारहरू चाहियो हामीलाई भनेर राज्यले चाहिँ उद्देश्य दिन्छ। त्यो चाहिँ जसरी पनि चाहियो हामीलाई तपाईँहरूले तयार गर्नुहोस्,
तपाईहरुलाई कुनै कुराको कमी हुँदैन, तपाईहरुले सबै सुविधा प्राप्त गर्नुहुन्छ राज्यबाट। तपाईं आफै पाठ्यक्रम बनाउनुस्, तपाईं आफै पाठ्य विषयवस्तु छान्नुस्, सबै तयारी गर्नुस्, सामग्रीहरु तपाईं तयारी गर्नुस्, दिन रात तपाईं त्यसमा लाग्नुस्, कुनै कुराको कमी हुँदैन राज्य स्रोतबाट। तर हामीलाई 10 वर्षमा यो चाहियो, 5 वर्षमा यो चाहियो, 20 वर्षमा यो चाहियो, यो राज्यको आवश्यकता हो, त्यो तपाईहरुले पूरा गर्नुपर्छ। तपाईहरुको दिन्छ अनि त्यहाँ त्यो अवस्था सिर्जना भएको छ। नेपाली शिक्षकहरूलाई तपाईँलाई थाहा छ, 6000 रुपियाँमा यहाँ चाहिँ 30,000 बाल शिक्षाका नाममा शिक्षकहरूलाई कजाइएको छ, कुनै सुविधा विद्यालयमा छैन। मैले तपाईँलाई एउटा दृष्टान्त अहिले भनौँला, कुन हृदय विदारक एउटा अवस्थामा हाम्रा विद्यालयहरू गुज्रिरहेका छन्। अनि यो अवस्थामा हामीले भन्दा शिक्षकहरूलाई हात खुट्टा बाँधेर अनि त्यसपछि गुणस्तरका कुरा गरेर राज्यले प्राप्त गर्न सक्छ। तपाईँ मकै रोपेर चामलको खोजीमा लागेर कहिले प्राप्त गर्न सक्नुहुन्छ? एउटा युद्धमा जाने सिपाहीलाई हात खुट्टा बाँधेर तपाईँले पठाउनु भयो भने जतिसुकै तालिम प्राप्त सैन्य भए पनि ऊ पराजित भएर आउँछ खेमजी। आज नेपाली शिक्षकहरूको अवस्था त्यही हो, नेपाली शिक्षकहरूको हात खुट्टा बाँधेर अनि गुणस्तरको खोजी गर्ने। 6000 रुपियाँ यो देशका शासकहरू, यो देशका चाहिँ महत्त्वपूर्ण पदमा बसेका मान्छे एउटा 15 मिनटको बैठकमा गएर सही गरेका नाममा 6000 होइन 10000 रुपियाँ चाहिँ पकेटमा भत्ता बुझेर हिँड्ने यो मुलुकमा 6000 रुपियाँमा आज 30,000 बाल शिक्षाका नाममा शिक्षिकाहरूलाई कजाइरहेको परिस्थिति छ। आज यो कसले बोलिदिने हो? अनि शिक्षकहरूले चाहिँ विद्यालयका कुरा गर्दा आफ्ना कुराको हुने? त्यसो भएको हुनाले म तपाईँ एउटा, यो मैले अघि पनि भने, पत्रकार साथीहरूले वास्तवमा चाहिँ गम्भीर भएर कमजोरी कहाँनिर हो त, कसले के गर्नुपर्ने हो, त्यो कुरा उठान गर्नका लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै अन्त्यमा छौँ सोमनाथजी, अब यो महत्त्वपूर्ण क्षणमा तपाईँले हामीलाई समय दिनुभयो। अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जिम्मेवार एकजना व्यक्तित्व पनि हो खेमजी। अघि हजुरले पनि उठान गर्नुभयो कि नेपाली शिक्षकहरू नेपाल शिक्षक महासङ्घको नेतृत्वमा अहिले आन्दोलनमा छन्, हामी आन्दोलनमा छौँ, र हामीले चाहिँ डिजिटल एउटा सभ्य हिसाबले, शिष्ट हिसाबले हामीले तेस्रो चरणको आन्दोलन पार गर्दै गर्दा आज राज्यको सङ्घीय बजेट आयो, नीति कार्यक्रम आयो, त्यहाँ सम्बोधन भएन, प्रदेशका नीति कार्यक्रम बजेटहरू लगात पास भइरहेका छन्, त्यसमा आइरहेको छैन, स्थानीय सरकारका बजेट र नीति तथा कार्यक्रमहरू आइरहेका छन्, त्यसमा शिक्षा क्षेत्रको मागहरू हामीले जुन उठान गरेका छौँ त्यसलाई सम्बोधन हुने अवस्था छैन। म सानो दृष्टान्त यहाँलाई भन्न चाहन्छु खेमजी, कि अहिले सङ्घीय सरकारले ल्याएको बजेटमा निजामती कर्मचारीहरूलाई केही प्रबन्ध गर्यो, त्यो अत्यन्त स्वागत योग्य छ। निजामती कर्मचारी साथीहरूलाई चाहिँ सुविधा कम थियो, त्यो सुविधा दिनु अत्यन्त राम्रो हो, तर त्यही राष्ट्र सेवकका रूपमा हामी शिक्षकहरूलाई पनि राज्यले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना हो। यहाँनिर राज्यले गरेको विभेद म यहाँलाई भन्न चाहन्छु, खोप दिएन, आज 200 जना साथीहरूले देहावसान हुनुभयो, उहाँहरूलाई क्षतिपूर्ति दिने, उहाँहरूको परिवारको अवस्था के छ, त्यतातर्फ कुनै चासो राज्यले गइरहेको छैन। तपाईँलाई थाहा छ यही बजेटमा निजामती साथीहरूलाई 10 लाखको दुर्घटना बिमा, 1 लाखको स्वास्थ्य सुरक्षा बिमा, अनि उहाँका सन्ततिहरूका लागि उच्च शिक्षाको छात्रवृत्ति, अनि आफ्ना बालबालिकालाई पढाउनका लागि छुट्टै विद्यालयको व्यवस्था, अनि 10 दिनको तलबी काजसहित आन्तरिक पर्यटनको सुविधा, यी सबै विषयहरू उहाँहरूलाई सुविधा दिने भनेर राज्यले ल्यायो, त्यो स्वागत योग्य छ, दिनुपर्छ। तर त्यो शिक्षकलाई किन दिइएन? हिजो हामीसँग गरेको सम्झौता, 30 बुँदे सम्झौता, हामीसँग 17 प्रकारका साथीहरू, शिक्षक साथीहरू हुनुहुन्छ, पीडाहरू अत्यन्त छन्, विद्यालय कर्मचारीको त्यही हालत छ, बाल शिक्षाको त्यही मैले अघि भनिसकेँ, यस्ता थुप्रै हाम्रा चाहिँ विशेष शिक्षामा पढाउने, हाम्रो चाहिँ उच्च माविमा पढाउने साथीहरू, अस्थायी प्रकृतिका सबै साथीहरूका जति पनि समस्याहरू छन्, राहतका साथीहरूका त्यही समस्या छन्, यी सबै समस्याहरूलाई राज्यले समाधान गरोस्, एक प्रकारको शिक्षक निर्माण गरोस्, र एउटा एकद्वारबाट शिक्षकहरूको नियुक्ति गर्ने, भडुवा गर्ने पद्धतिको चाहिँ विकास होस् भनेर हामीले भन्यौँ। यहाँलाई स्मरण गराउन चाहन्छु, अहिले शिक्षक सेवा आयोग छ, शिक्षक सेवा आयोगमा पदाधिकारी, यो सरकारले अर्को आस्थाका परे भनेर
सबै लोकसेवाबाट पास भएर सबै नियुक्तिका लागि सिफारिस भएका पदाधिकारीलाई समेत एकातर्फ नियुक्ति नदिएर काम अवरुद्ध गरिरहेको छ भने अर्कोतर्फ निजामतीतर्फ छ छ महिनामा चाहिँ विज्ञापन गर्ने व्यवस्थित गर्ने काम गरेको छ। यसरी यस्तो विभेदका कुराहरू जुन राज्यले ल्याएको छ त्यसका विरुद्धमा अहिले आम नेपाली शिक्षकहरू हामी आन्दोलनमा छौँ। हामीले अत्यन्त सभ्य रूपमा तेस्रो चरणको आन्दोलन हामीले अगाडि बढायौँ, राज्यले सुनेन। नसुनिसकेपछि हिजो मात्रै हामीले देशभरिका शिक्षक साथीहरूलाई हामीले जोडेर जुम मार्फत हामीले चाहिँ सुझाव लिने काम गरेका छौँ र सबै साथीहरू अत्यन्तै आक्रोशित हुनुहुन्छ। राज्यको विभेदका विरुद्ध अब हामी सडकमै आएर लड्नुपर्छ किनभने सडकमा नआएसम्म सुनवाई हुँदैन भन्ने खालको राज्यले चाहिँ एउटा प्रस्तुति गरेको छ। हिजो भेरी अस्पतालमा चाहिँ एउटा चिकित्सकमाथि हातपात हुँदाखेरि भेरी अस्पतालका सबै चिकित्सकहरू चाहिँ सडकमा आउनुभयो, राज्यले सुन्यो, अध्यादेश आयो, 3 वर्ष कैद र 3,00,000 रुपियाँसम्म जरिवाना हुन्छ कुनै चिकित्सकलाई छोयो भने भनेर आयो। गण्डकी प्रदेश सरकार गठन गर्ने बेलामा बाना बुनिन थाल्यो भन्ने थाहा पाएपछि राजनीतिक दलका मान्छेहरू सडकमा गएर चाहिँ अनसन बस्नुभयो, सडक आन्दोलन गर्नुभयो, सरकार बन्यो। यहाँ चाहिँ पेट्रोलियम पदार्थको ढुवानी गर्ने चालकहरूले हामीलाई खोप दिएन, सरकारले तुरन्त खोप दियो, होइन भने हामी चलाउँदैनौँ ठप्प गर्नुभयो। अनि उहाँहरूका मागहरूको पनि अब तेस्रो आन्दोलन तेस्रो चरणको शान्तिपूर्ण आन्दोलन डिजिटल्ली आन्दोलनलाई सरकारले नजरअन्दाज गरेपछि अब नेपाली शिक्षकहरू सडकमा जानुको विकल्प छैन र हामीले हाम्रा साथीहरूको सुरक्षा गर्ने दायित्व पनि एकातर्फ छ, पेसाको मर्यादा गराउने कुरा पनि अर्कोतर्फ छ भने हाम्रो जुन अवरुद्ध भएको शैक्षिक गतिविधिलाई सुचारू गर्ने अहम दायित्व पनि हामीले वहन गर्नुपर्ने भएको हुनाले र यो आन्दोलनमा सबै देशभरिका साथीहरू चाहिँ समाहित हुनुभएको छ र एउटा उभार आउँदैछ र हामी यो आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने तयारीमा छौँ र छिट्टै अब चौथो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमजी, यो महत्त्वपूर्ण अवसरका लागि खेमजी र सबै बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। सङ्घीय नेपाल शिक्षक सङ्घ सिङ्गो परिवारका तर्फबाट हस् धन्यवाद, जय नेपाल। धन्यवाद आदरणीय दर्शक महानुभाव, हामीले आज शिक्षाको सन्दर्भमा विशेष गरी शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरू आन्दोलित भइरहेका छन्। यो सन्दर्भ र अहिलेको परिस्थितिमा यसलाई कसरी व्यवस्थित ढङ्गबाट अगाडि लैजान सकिन्छ, आम विद्यार्थीहरू घरमै बस्न बाध्य भएका छन्, मानसिक रूपमा उनीहरू पीडामा छन्, यो अवस्थामा कसरी जानुपर्छ भन्ने सन्दर्भसहितको आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विशेष गरी नेपाल शिक्षक सङ्घ सङ्घीय महासचिव सोमनाथ गिरी, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।